उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दिएको भेटवार्ताको निम्तो ट्रम्पले अप्रत्याशित रूपमा स्वीकारेको बताइएको छ। उत्तर कोरियाको सन्देश बोकेर वाशिङटन पुगेका दक्षिण कोरियाका वरिष्ठ अधिकारीले सो कुरा बताएका हुन्। दक्षिण कोरियाले अधिकारीहरूसँगको भेटमा किमले थप आणविक र क्षेप्यास्त्र परीक्षण नगर्ने र उत्तर आणविक निशस्त्रीकरणमा कटिबद्ध रहेको दावी गरेको बताइएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार चुन यु योङले व्हाइट हाउस बाहिर संवाददाताहरूसँग कुरा गर्दै भने दुई नेताले आगामी मे महिनामा वार्ता गर्ने अपेक्षा गरेको बताएका छन्। उनले उत्तर कोरियाली नेताले आफूहरूसँगको भेटमा पारमाणविक निशस्त्रीकरण प्रति प्रतिबद्धता जनाएको आफूले राष्ट्रपति ट्रम्पलाई जानकारी दिएको बताए। उक्त ब्रिफिङको प्रशंसा गर्दै ट्रम्पले स्थायी रूपमा उत्तर कोरियालाई परमाणु अस्त्रबाट निशस्त्र बनाउने उद्देश्य लिएर आफूले मे महिनामा किम जोङ उनलाई भेट्ने बताएको योङले जानकारी दिए। विगत केही महिनादेखि अमेरिका र उत्तर कोरिया बीच भइरहेको आरोप प्रत्यारोपले कोरियाली प्रायद्वीपसँगै अमेरिकामा पनि तनाव सिर्जना भएको थियो। दक्षिण कोरियाली प्रतिनिधि मण्डलले गएको साता योङयाङमा उत्तर कोरियाली नेतासँग ऐतिहासिक वार्ता गरेको थियो। दुवै कोरियाले संयुक्त रूपमा हिउँदे ओलम्पिक्समा सहभागिता जनाएपछि दुई कोरिया बीचको सम्बन्धमा सुधार आएको छ, तर आलोचकहरूले उत्तर कोरियाको प्रतिबद्धतालाई शंकाको घेरामा राख्ने गरेका छन्।